अन्नको भण्डार मानिने बर्दियामा दस अर्ब रुपियाँभन्दा धेरै खर्च भइसकेको राष्ट्रिय गौरवको बवै सिँचाइ आयोजना छ तर यहाँका नब्बे प्रतिशतभन्दा बढी किसानले यस वर्ष अझै रोपाई गर्न पाएका छैनन् नहरमा पर्याप्त पानी नहुँदा किसानले आकाशे पानी पर्खनु परेको हो बर्दियामा हजार हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ तर बबई सिँचाइ आयोजनाबाट निर्माण भएका मूल नहरमा पर्याप्त पानी नहुँदा यसपालि यहाँका नब्बे प्रतिशत खेत बाँझै छ घर नजिक नहर छ तर सिंचाइका लागि पर्याप्त पानी छैन बबई सिँचाइ आयोजनाले दस अर्ब उनानब्बे करोडभन्दा बढी रकम खर्चिए पनि पर्याप्त पानी खेतीको समयमा नपाउँदा किसान निराश भनेका छन् नहरमै पानी नआइदिएर अब खेती गर्न पनि सज... कति अप्ठ्यारो भइरहेछ लगे खेती नहीं का कर भी पानी नहीं नहर खेती लागत हो हो का हमरा पानी बबई सिँचाइ आयोजनाको कुल लम्बाइ एकानब्बे किलोमिटर हो त्यसमध्ये पूर्वी मूल नहर चौतिस किलोमिटर गत वर्ष निर्माण भइसकेको छ एकचालिस किलोमिटर मध्ये पश्चिमी मूल नहर पनि अठाइस को काम सकिएको छ आयोजनाले भने भेरी बबई डाइभर्सनको काम पूरा भएपछि बाह्रै महिना सिँचाइ सुविधा हुने जनाएको छ दुई सालमा सुरु भएको आयोजना कहिले सकिन्छ ठेगान भने छैन बबई सिँचाइ आयोजनाको सम्पूर्ण कमान्ड एरियाभित्र छत्तिस हजार हेक्टर क्षेत्रफल र भेरीको पानी आइसकेपछि थप हुन सक्ने अर्को पन्ध्र हजार हेक्टरमा समेत बाह्रै महिना व्यवस्थित सिँचाइ सुविधा पुर्याउन चाहिँ आयोजना सक्षम हुन्छ आर्थिक वर्ष दुई हजार बयासी त्रियासीसम्म आयोजना सक्ने भनिए पनि सुस्थ गति कमसल काम जस्ता कारणले परिणाम लक्ष्यअनुसार भइरहेको छैन किसान भने कहिले सिँचाइ आयोजना बन्ला र समयमै खेती गर्न पाइएला भनेर पर्खिरहेका छन् बबै सिंचाइ आयोजना पुरा भएपछि करिब एक लाख जनसङ्ख्या लाभान्वित हुने अपेक्षा छ कान्तिपुर समाचारका लागि बर्दियाबाट क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थीको रिपोर्ट